ओके स्टुडेन्ट्स थिए आम टीच यू, पेपर फोल्डिंग, ओरिक ओके पेपर फोल्डिङको लागि तिमीलाई के चाहिन्छ म भनिहाल्छु है त सबभन्दा पहिला हामीलाई चाहिन्छ कुनै पनि एउटा स्क्वेयर सेपको एनी कलर्स तर मैले चाहिँ वाइट लिएको छु है त्यो डे आम गर्ने टिच्यु पेपर फोल्डिङबाट डग बनाउन है त त्यही भएर स्क्वेयर सेपको एउटा पेपर र एउटा बिग साइजको एउटा पेपर यसको बॉडी बनाउनुलाई यो हेड र बॉडी बनाउनु है ओके र त्यसपछि चाहिन्छ तिमीहरूलाई ब्लू र ग्रीन कलर पेपर तर तिमीहरूसँग इफ यु डोन्ट ह्याव ब्लू एन्ड ग्रीन पेपर अगेन यु क्यान टेक वाइट एन्ड यु क्यान कलर इट ओके नाउ आफ्टर दैट वी नीड ग्लू सीजर एन्ड स्केच पेन इफ यु डोन्ट ह्याव स्केच पेन एज अलवेज यु क्यान युज एनी अदर कलर्स कि ले डाइरेक्टली स्केच पेन ले बनाउँछु तर तिमीहरूले पेन्सिलले पनि पहिला पेन्सिलले बनाऊ अनि पछि स्केच पेन कि त आउटलाइन त्यसले गर है त ल अब लेट्स स्टार्ट आवर पेपर फोल्डिङ वर्क ओके नाउ टेक द स्क्वेयर सेप पेपर अनि यसको बिचमा यसलाई फोल्ड गरेर ट्राइङ्गल सेप बनाउने अरे यसरी ओके पहिला के गर्ने अरे यु टेक अ स्क्वेयर सेप पेपर ओके देन फोल्डेड एन्ड मेक अ ट्राइङ्गल सेप ओके अनि ट्राइङ्गल सेप राखेपछि चाहिँ यो पोइन्टले तल पारेर यसरी राख ओके बुझ्यो ल अब यसपछि यो पार्टलाई यहाँ तल फोल्ड गर्ने हेर त ओके अब अर्को साइडमा पनि फेरि यसरी फोल्ड गर्ने सकेसम्म इक्वल बनाउने होस् अलिकति गाइड त्यो मैले गेस गरियो यस आज म तिमीलाई सिकाउँछु पेपर फोल्डिङबाट डगको फेस यो डगको फेस अनि बडी पनि अर्को पेपरमा गर्ने हास ल यसरी गर्यो यो फोल्ड गरेपछि यो तलको जुन पोइन्टेड छ नि त्यसलाई यसको पछाडि अलिकति यसरी फोल्ड गर्ने ल डग त रेडी भइसक्यो हो कि न अब यो अलिक ल अलिक स्ट्रेट गर्नुपर्छ ओके ल यसरी ल ডি আব কেছু মই আকেচ পেন ক্লেক কলৰ লিখিছোঁ হা আনি বনাওঁজ মই কি কৰো পাই টু আইব্ৰু আইজ নৰ্কল ডব্লু ওকে Dot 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 one, two, three, one, two, three. Let dog again. Okay, dog the ready voice again. Okay. Black and white. Now, your black and white patches, bokulise, kunetoma is the patch corridor, a like color. But as I'm black and white dog, one of pani Or open here, like Patch okay. This okay. up, okay. Now, one more. I'm gonna do here, mm, maybe here.

अघि हामीले बनाएको यो लिएँ र अर्को एउटा ठुलो वाइट पेपर भनेको थिएँ नि त्यो लिएँ है अब यसको बडी कसरी बनाउँथ्यो फर्स्ट अफ अल यु टेक दिस हेड अफ अ डग अनि एउटा ठोमा हाल कहाँनिर हाल्ने तिमीहरू आफै उ गर अनि त्यसपछि यसलाई एउटा फिङ्गरले यसरी सम् क्याच गरेर यहाँबाट बडी बनाउने है त्यसलाई यसरी बडी ओके एन्ड सी लङ यु

हास् एन्ड लिटल बिट अफ लाइन फर नेक अब यो फ्रन्ट लेग हेर यताबाट लङ यु ल्याएर यसरी कति लङ बनाएको छु है देखाउँछु भयो है अनि फिङ्गर्स अब यहाँबाट अलिकति स्टमक देखाइदियो अब फोर लेग्स हुन्छ नि त त्यही भएर यताबाट अर्को लेग अनि यहाँ पछाडिबाट पनि अर्को लेग ल्याएर यसरी कति मलाई स्ट्रेट गरिदिउँछु यस्तो यो पछि हामीले स्टिक गर्ने यसरी ओके ल डक रेडी भयो अब के गर त यो बडीमा पनि त ब्ल्याक एन्ड वाइट स्पट्सहरू बनाऊँ न त है त हेडमा जस्तै ओके सो आम गन मेक हियर एन्ड मे भी हेयर पिक वान ओके एन्ड देन यु क्यान युज कलर अल्सो स्केच पेन नरिकन यु क्यान डु विथ ब्ल्याक पेन्सिल कलर क्रिन्स कलर यहाँ पनि अलिकति गरौँ ल ठिक छ यहाँ पनि गर कहाँ कहाँ मन लाग्छ सेम कि बाम म्यामले जहाँ गऱ्यो त्यहाँ गर्नु पर्दैन तिमीहरूलाई थाहा नै छ कि न अब त तिमीहरूलाई सबै कुरा थाहा भइसक्यो कि बाबा म्यामले डिटेलमा भन्नै पर्दैन क्या न ल ओके सो आई एम डुइङ दिस वान अल्सो आई थिङ्क अब यति भए पुगिसक्यो है अब होइन तिमीहरूलाई थप्न मन छ भयो यु क्यान डु इट एउटा सानो पनि गरौँ न त ल ओके आई थिङ्क माई डग इज रेडी हो न अनि सुन अब के गरौँ कि ब्यान्डले त ब्ल्याक एन्ड व्हाइटै डग बनाउनु लागिरहेछु म बेल्टमा पनि कलर लाउँछु र यो अब यो डगको सेपमा सिजरले काट्छु हस् ल अनि त्यसपछि के स्टेप गर्ने अनि म भनिहाल्छु ओके ल अब हामी ब्याकग्राउन्ड बनाउँ है त सो फर द ब्याकग्राउन्ड यु टेक ब्लू कलर पेपर इफ यु डोन्ट ह्याभ ब्लू कलर पेपर वाइट कल वाइट पेपरमै तिमीले स्काईलाई कलर लाउन सक्छौ है अनि यो ग्रिन कलर पेपर लिएर यसको तल म यति जति यहाँ स्टिक गर्छु तर यसलाई अलिकति बुस्ट टाइपकोमा काट्छु है ल्याखेर त एमगा कट दिस बुस सेप एन्ड देन एम गर्नु पेस्ट दिस डाउन हियर यसलाई यसरी पेस्ट गर्ने ओके राम्रोसँग ग्लुले राइट एन्ड आफ्टर द्याट यु विल टेक दिस डग ग्लु लगाऊ अनि यो यतापट्टि हालिदिऊ कहाँ मन लाग्छ त्यो मलाई एड्जस्ट गर एन्ड देन यसको माथि यसलाई यसरी स्टिक गर्ने ल्याएर कति इजी छ ल कति राम्रो छ अनि डगलाई त के मनपर्छ त बोन मनपर्छ सो यु क्यान मेक बोन सेप अर्को पेपरमा अनि यहाँ स्टिक गर्न सक्छु ल अब म यसलाई फिनिसिङ गर्छु र तिपहरूलाई देखाउँछु हस् स्टुडेन्ट्स लुकेयर वा इट्स कम्प्लिट सकिसकेर त म्यामले अब यसमा के थपे त म्यामले यहाँ माथि वाइट पेपर र यो यल्लो पेपर थपेर सन र क्लाउड राखिदिए तल डगको फेभरेट बोन अगेन वाइट पेपर नै हो किन वाइट पेपरलाई नै बोन बोनको बोन बोनको शेप कसरी बनाउने डब्लु उल्टु डब्लु टु लाइन्स डब्लु डब्लु लाइन्स अनि स्केच पेनले हेर त आई मेक सम लाइन्स फर ग्रासेस अनि फ्लावर्स ल्याएर कति राम्रो छ र कति इजी छ आजको पेपर वर्क ओके क्या न स्टुडेन्ट्स यस आज तिमीहरूले के सिक्यौ त पेपर फोल्डिङ ओके किन पेपर फोल्ड गरेर डग बनाउन सिक्यौ मलाई थाहा छ तिमीलाई मन पऱ्यो आजको वर्क ल अब नेक्स्ट विक कृपया म्याम फेरि आइहाल्छु ड्रइङ कि त क्राफ्ट वर्क पेपर वर्क जे पनि हुनसक्छ किन नेक्स्ट विक ल ठिक छ तबसम्मको लागि अल अफ यु स्टे सेफ बाई स्टुडेन्ट्स